नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै टेकमान साक्यको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। गुटगत भेलामा सहभागी हुनेलाई कार्यवाही गर्ने एमाले अध्यक्ष ओलीको चेतावनी, धम्कीको भाषा नबोल्न माधव झलनाथ समूहको चुनौती। त्यस्ता बेलामा सहभागी नहुन सजग सचेत गराउन चाहन्छु। जहाँसम्म तपाईले कारबाहीको कुरा गर्नुभएको छ, यो अहंकारपूर्ण अभिव्यक्ति हो। राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा नेताहरू बीच घोचपेच, चुनावमै जानुपर्नेमा प्रधानमन्त्रीको जोड, दलहरू बीच कुरा नमिल्दा संसद बैठक पनि प्रभावित। सिन्धुलीमा जीव दुर्घटना हुँदा 4 जनाको ज्यान गयो। बर्दियामा बाघले फेरि एक महिलाको ज्यान लियो। यो वर्ष मात्रै 10 जनाले ज्यान गुमाए। अमेरिकाकी रक्षा र विदेश मन्त्री जापानमा एसियामा अशान्त मचाउने चीनका गतिविधि स्वीकार्य नहुने चेतावनी। र नेपाल, बंगलादेश र किर्गिस्तान बीच हुने त्रिदेशीय फुटबलको तालिका सार्वजनिक। इङ्ल्याण्डसँगको तेस्रो T20मा भारत पहिले ब्याटिङ गर्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुटका भेला गर्ने र भेलामा सहभागी हुनेलाई कार्यवाही गर्ने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा एमाले अध्यक्षको हैसियतले चियापान समारोह गर्नुभएका ओलीले पार्टीको विधि विधान भन्दा बाहिर गएर भेला गर्नेलाई आफूले ख्याल गरिरहेको र यो क्रम नरोके कार्यवाही गर्ने चेतावनी दिनुभयो। चियापानमा सहभागी नभएका खनाल नेपाल समूहका नेताहरू तर्फ लक्षित गर्दै उहाँले प्रधानमन्त्री एवं पार्टीका अध्यक्षले बोलाएको चियापानमा सहभागी नहुनेहरू कसको निमन्त्रणामा सहभागी हुनुहुन्छ भन्दै प्रश्न गर्नुभयो। सुन्दैछु भोलि भेला आयोजना गरेको छ अरे, आह्वान गरेको छ अरे। नेकपा एमालेसँग आबद्ध सम्बद्ध कोही नेता वा कार्यकर्ता गुटगत भेला नगर्न, नगराउन, त्यस्ता भेलामा सरिक नहुन, त्यस्ता भेलामा नजान, त्यस्ता भेलामा सहभागी नहुन म सम्पूर्ण कार्यकर्ताहरूलाई, नेता कार्यकर्ताहरूलाई सजग सचेत गराउन चाहन्छु। पार्टी एकताको पक्षमा बस्न आग्रह गर्न चाहन्छु र त्यस्ता गुटगट भेलाहरूमा सरिक नहुन म तमाम कार्यकर्ताहरूलाई पनि आग्रह गर्न चाहन्छु। यसैबीच नेकपा एमालेका केन्द्रीय प्रचार विभाग प्रमुख योगेश भट्टराईले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई धम्कीको भाषा नबोल्न चेतावनी दिनुभएको छ। माधव झलनाथ समूहले भोलि गर्न लागेको राष्ट्रिय कार्यकर्ता भेलाबारे जानकारी दिन ललितपुरमा भएको पत्रकार सम्मेलनमा उहाँले प्रधानमन्त्रीले शक्ति र धम्कीको भाषा प्रयोग नगर्न चेतावनी दिनुभएको हो। उहाँले इतिहासको कटघरामा उभिँदा आइपर्न सक्ने प्रश्नको उत्तर दिने हिम्मत राखेर अघि बढ्न प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभयो। जहाँसम्म तपाईले कारबाहीको कुरा गर्नुभएको छ, यो अहंकारपूर्ण अभिव्यक्ति हो। हामीलाई कुनै दुःख छैन। हामी एकपछि अर्को कारबाहीको निम्ति लामबद्ध छौं। मुलुकको लागि, संविधानको लागि हामीले प्राप्त गरेको जनसमर्थनको रक्षाको निम्ति उभिएका मान्छे हौं। हामीलाई त्यसमा कुनै हिन्ताबोध छैन। तर तपाईलाई यति मात्रै निवेदन गर्छु, जब इतिहासको कठघरामा तपाईँ उभिनु भएको छ, तपाईले धेरै प्रश्नहरूको उत्तर दिनुपर्नेछ। जब इतिहासले सोधेका प्रश्नहरूको तपाईँ उत्तर दिन असमर्थ हुनुहुन्छ, त्यो बेला इतिहासले तपाईलाई कठोर कारबाही गर्छ। सायद त्यो बेला तपाईको निम्ति 2 थोपा आँसु चुहाउने मान्छे नहुन पनि सक्लान्। त्यसैले धम्कीका भाषा नबोलौं, संयमताका साथ अगाडि जाउँ भन्ने हाम्रो आग्रह छ। नेकपा एमालेको माधव झलनाथ समूहले भोलि र पर्सि कार्यकर्ता भेला भव्य रूपले सफल बनाउने दावी गरेको छ। पत्रकार सम्मेलन गर्दै नेपाल खनाल समूहले अध्यक्ष केपी शर्मा ओलीको एकलौटी निर्णय र पार्टीलाई गुटमा सीमित गर्ने क्रियाकलापको विरुद्ध रणनीति बनाउन भोलि र पर्सि कार्यकर्ता भेला हुन लागेको जानकारी गराएको छ। फागुन 23 गते सर्वोच्च अदालतले एमाले पार्टी बिउताए पनि ओलीले त्यसलाई कार्यान्वयन गर्न आनाकानी गरेको माधव झलनाथ समूहले आरोप लगाएको छ। खनाल र नेपाल समूहले आजको चियापान बहिष्कार गरेको छ। यसैबीच नेकपा एमाले एकहत्ता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले वामपन्थी सरकारको निरन्तरताको लागि पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नु भएको छ। अभियानको कार्य सम्पादन समितिको पूर्ण बैठकमा संयोजक गौतमले वामपन्थी सरकारको निरन्तरताका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्न प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभयो। वामपन्थी सरकार बनाउने भने त्यसको फेरि पनि मुख्य शक्ति नेकपा एमाले र नेकपा माओवादी केन्द्र हुनेछन् र तपाईले प्रचण्डलाई बोलाएर तुरुन्तै अनुरोध गर्नुहोस्, हामी नयाँ सिराबाट अगाडि बढौँ। आज अगाडि गरिएका हाम्रा उचित अनुचित व्यवहारहरू, राम्रा व्यवहारहरू कायमै राखे पनि हुन्छ, शिक्षा लिए पनि हुन्छ, नराम्रा अनुचित जति व्यवहारहरू भए ती सबै एउटा बेरियर त्यसलाई कायम गरौँ, बटम लाइन एउटा निश्चित गरौँ। त्योभन्दा अगाडिका विषयहरूलाई आज हामी नउठाउँ, अगाडि बढौँ।
यसैबीच नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। बिहान बसेको संसदीय दलको बैठकपछि प्रमुख सचेतक देव गुरूङले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने निष्कर्ष निकालिएको जानकारी गराउनुभयो। यस्तै बैठकले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने निर्णय समेत गरेको छ। त्यस्तै माओवादीका 6 जना सांसदहरू अर्को दलमा गएको भन्ने विषयमा आफ्नो धारणा पेश गर्न पत्राचार गर्ने निर्णय भएको नेता वर्षमान पुनले बताउनुभयो। अहिले हामी हतारमा सरकारलाई दिएको समर्थन फिर्ता लिनेमा छैनौँ। हामीले आज दलको पहिलो बैठकले प्रधानमन्त्रीलाई नैतिक रूपले राजीनामा दिनुहोस्, किनभने तपाईँले प्रतिनिधि सभा विघटन गरेको सन्दर्भमा असंवैधानिक पुष्टि भइसकेपछि, निर्णय भइसकेपछि त्यसमा रहिराख्न मिल्दैन भन्ने कुरो नै आजको बैठकले अनुरोध गरेका छौँ। त्यसै गरी हाम्रो दलको तर्फबाट 6 जना, 2 जना राष्ट्रिय सभाका, 4 जना प्रतिनिधि सभाका सदस्यहरूले अरू नै दलमा लागेको भनेर मिडियाहरूमा आएको छ। उहाँहरूलाई आफ्नो वास्तविकता के हो स्थिति स्पष्ट गर्नुहोस् भनेर हामीले पत्राचार गर्ने निर्णय गरेका छौँ। यस्तै बैठकले पुष्पकमल दाहाल प्रचण्डलाई दलको नेता र देव गुरूङलाई मुख्य सचेतकमा कायमे राख्ने निर्णय गरेको छ। यस्तै बैठकले पार्टीको विधान संशोधनका लागि प्रमुख सचेतक गुरूङ संयोजक रहने गरेर 3 सदस्यीय समिति बनाएको छ। यस्तै चैत्र 5 गतेपछि सत्ता समीकरणले मूर्त रूप पाउने नेता पुनले बताउनु भएको छ। 5 गते माओवादी केन्द्र, कांग्रेस र जनता समाजवादीको बीचमा गठबन्धन बन्छ। किन पनि भन्दा हामी सबैले प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक हो, यसलाई सच्याउनुपर्छ भनेर एकै ठाउँमा उभिएर त्यसबारेमा एउटै धारणा बनाएको सन्दर्भमा, आफ्नो ढङ्गले आन्दोलन गरेको सन्दर्भमा र संसद पुनर्स्थापना भइसकेको सन्दर्भमा यो एउटा प्राकृतिक गठबन्धन पनि हो र प्रधानमन्त्रीको तर्फबाट व्यवहारिक रूपले भन्दा, नैतिक रूपले भन्दा अबको 2 वर्ष प्रतिनिधि सभा फेस गर्छु, विश्वासको मत लिन्छु, त्यसको प्रतिनिधित्व गरेर म कार्यकारी प्रमुख हुन्छ भन्ने नैतिक ग्राउन्ड लुज गरिसकेका सन्दर्भमा यो नेचुरल गठबन्धन हो। राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएको सर्वदलीय बैठकमा नेताहरूबीच घोषपेच भएको छ। राष्ट्रपति भण्डारीले आफ्नो बंगलादेश भ्रमणको पूर्व सन्ध्यामा दलका नेताहरूलाई बोलाएर छलफल र चियापानको कार्यक्रम राख्नु भएको थियो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको निर्णय जायज रहेको जिकिर गरेको र अहिले संसद बैठक चल्न नसक्नुले आफ्नो कदम ठिक साबित भएको बताएको राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीले उज्यालोलाई बताउनुभयो। प्रधानमन्त्री ओलीले छिटोभन्दा छिटो चुनावमा जानुपर्ने कुरालाई पटक पटक जोड दिनु भएको थियो, तर नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपा लगायतका दलका नेताहरूले राष्ट्रपति भण्डारीकै सामुन्ने प्रधानमन्त्रीले प्रतिगमनको बाटो रोजेको र अदालतले त्यसलाई असफल बनाइदिएको बताएका थिए। उनीहरूले प्रधानमन्त्रीले संविधान र लोकतन्त्र नमानेको पनि आरोप लगाएका थिए। बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले आफू संविधान र लोकतन्त्रको संरक्षक भएकाले सरकारले गरेका सिफारिस पारित गर्नु आफ्नो कर्तव्य हुन आउने बताउनुभयो। यसैबीच अध्यादेशको विषयमा दलहरूबीच सहमति नबन्दा आज पनि प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र सत्तारूढ नेकपा एमालेकै माधव नेपाल पक्षले सरकारले जारी गरेका अध्यादेश संसदमा पेश गर्न नहुने भन्दै विरोध जनाउँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर ल्याएका अध्यादेश संसदमा पेश गर्न नहुने भन्दै विरोध भएपछि यसअघिका 2 वटा बैठक पनि प्रभावित भएका थिए। अब संसद चलिरहेकाले सरकारले कानूनी बाटोबाट ऐन निर्माण या संशोधन गर्नुपर्ने कांग्रेस, माओवादी लगायतका दलको माग छ। दलको विरोधका कारण आज पनि संविधान सभा सदस्य दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गर्दै आजको प्रतिनिधि सभा बैठक स्थगित भएको छ। अर्को बैठक आउँदो शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। सिन्धुलीमा जीव दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै ज्यान गएको छ। सिन्धुली माडीबाट बाँसकोटका लागि छुटेको 1711 नम्बरको जीव कमलामाई नगरपालिका 7 को बाँसकटेरीमा पल्टिएको हो। दुर्घटनामा कमलामाईका रुद्रबहादुर थापा, रीता यसनाली, दुर्गा श्रेष्ठ र उहाँको 2 वर्षको छोरा मनिष श्रेष्ठको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। दुर्घटनामा 8 जना घाइते भएका छन्। उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसैबीच बर्दिया राष्ट्रिय निकुञ्जबाट आएको पार्टी बाको आक्रमणबाट 1 जना महिलाको ज्यान गएको छ। न्युरो टिप्न गएका 3 महिला मध्ये ठाकुर बाबा नगरपालिका 7 की 55 वर्षीय डल्ली रावतलाई बाघले दिउँसो लगेको थियो। महिलाको खोजी गर्दा निकुञ्जको बघौरा फाँटमा शव भेटिएको छ। निकुञ्जका सहायक संरक्षण अधिकृत असीम कुमार थापाका अनुसार महिलाको अगाडि आधा शरीर खाएको अवस्थामा भेटिएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज र आसपास क्षेत्रबाट बाघको आक्रमणबाट यो वर्ष मात्रै 10 जनाको ज्यान गइसकेको छ।
सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले गुटगत भेलामा सहभागी हुनेलाई कारबाही गर्ने एमाले अध्यक्ष ओलीको चेतावनी, धम्कीको भाषा नबोल्न माधव झलनाथ समूहको चुनौती, राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा नेताहरूबीच घोचपेच, सिन्धुलीमा जीप दुर्घटना हुँदा 4 जनाको ज्यान गयो, बर्दियामा बाघले 1 महिलाको ज्यान लियो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। पर्यटन व्यवसायका विभिन्न क्षेत्रमध्ये पर्वतारोहणलाई सबैभन्दा महँगो व्यवसाय मानिन्छ। सामान्य आँट र धनले पूरा गर्न नसकिने पर्वतारोहणलाई साहसको क्षेत्र पनि भनिन्छ। तर पछिल्लो समय नेपालमा चर्को प्रतिस्पर्धाका कारण सस्तोमा पर्वतारोहणका प्याकेजहरू बेच्ने क्रम बढेको छ। यसरी सस्तोमा प्रतिस्पर्धा गर्दा पर्वतारोहण व्यवसायको गुणस्तर घट्ने व्यवसायीहरूकै चिन्ता छ। साथी भोजेन्द्र बस्नेतले नेपाल पर्वतारोहण संघका अध्यक्ष सन्तवीर लामालाई सस्तोको प्रतिस्पर्धाले पर्वतारोहण क्षेत्रमा समस्या देखिएकै हो त भनेर सोध्नु भएको छ। होइन, यो कम्पिटिसन मार्केट जहाँ पनि हुन्छ हुनु चाहिँ अब नेपालमा अब विगतदेखि नै अब कम्पिटिसन भएर नै पनि अब 2019मा सगरमाथाको उसमा ट्राफिक जामको कुरा पनि यो सस्तो लोकप्रियले भयो भन्ने कुराहरू चाहिँ आएको थियो। यी कुराहरूलाई अहिले पर्यटन विभाग र मन्त्रालयले पनि अब सिस्टमलाई अलिकति राम्रो बनाउनु खोजिया छ। अर्को कुरा चाहिँ सस्तोको कम्पिटिसन भन्नु पर्दाखेरि अपरेटरहरूले जति सस्तो भए तापनि आफूले इन्कम जेनेरेसन गर्न नसक्ने माइनसमा गएर कसैले काम गर्दैन। त्यो क्वालिटी मेन्टेन गर्ने भनेको अपरेटर कम्पनीहरूले नै हो। पर्वतीय पर्यटनको क्षेत्रमा चाहिँ सकेसम्म यो व्यवसायलाई सस्तो बनाएर धेरै पर्वतारोहीहरूलाई आकर्षण गर्नु वा गुणस्तर बनाएर एउटा ब्रान्डको रूपमा स्थापित गर्नु कुन चाहिँ फाइदा देख्नुहुन्छ तपाईँ? म आफ्नो पर्वतारोहण सङ्घको तर्फबाट र सबै व्यवसायिक पनि हो, म के भन्छु भने क्वालिटी टुरिज्म चाहिँ हुनुपर्छ। कमसे कम पनि यो क्राइटेरियाहरू राखेर अलि व्यवस्थित रूपमा क्वालिटी चाहिँ जुन भिजिटरलाई आउने चाहिँ रुल र प्रावधान चाहिँ नेपाल सरकारले पनि राख्नुपर्छ। अब मिनिमम चाहिँ यतिसम्म चार्ज गर्न सक्ने, म्याक्सिमम यति गर्न सक्ने। अब इन्डिभिजुअली त्यत्तिकै फटाफट नेपालमा छिर्यो भिसा मात्रै लिएर नेपालमा जहाँसुकै जाने तरिकाको टुरिस्टलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। अब टुरिज्म भनेको चाहिँ क्वालिटीमा चल्नुपर्छ। यो भेजिटेबल मार्केट पनि भेजिटेबलको पनि एउटा मूल्याङ्कन हुन्छ। त्यो टुरिज्म क्षेत्रको लागि छिमेकी राष्ट्र चाइना, भुटान यी कुराहरूलाई नै हेर्दाखेरि पनि हामीले बढी सस्तो लोकप्रियले गर्दामा टुरिज्ममा अलिकति बढी कम्पिटिसन बढी भएकोले त्यसलाई चाहिँ क्वालिटी टुरिज्म सङ्ख्या कम भए पनि इन्कम जेनेरेसन उति हुनुको लागि क्वालिटीको लागि चाहिँ मेन्टेन हुनुपर्छ। सस्तो बनायौँ, धेरै मान्छे पठायौँ, हिमाल क्षेत्रमा भिडभाड गर्यौँ भने यसले वातावरणीय रूपमा पनि केही प्रतिकूल असर गर्छ कि भन्ने चिन्ता पनि सुरु भएको छ। त्यो पनि सत्य नै हो। यो आरोहीहरू र पदयात्राले मात्रै वातावरण बिगारेको होइन। यो किनभने विश्वको इन्डस्ट्री कन्ट्रीहरूले गर्दामा बिगारेको वातावरणले नेपाललाई पनि असर भएको कुरा अब यहाँहरूले पनि थाहा पाएको कुरा हो। अब सर्टेन पिरियडमा के छ भने हिमाल आरोहण गर्नेले अब वातावरण बिगारेर फोहोर भन्नेको छ। फोहोर मैलाको व्यवस्थापन नेपाल सरकारले पनि गरेका छ, हामी प्राइभेट सेक्टरले पनि गरेका छ, संस्थाहरूले पनि गरेका छ। त्यो मापदण्ड अनुसारले हिमाल सरसफाइको कुरा चाहिँ अब नेपालले चाहिँ कन्टिन्यू सफा पनि गरिरहेको छ। बाँकी कुरामा नेपाल सरकार र हामी प्राइभेट सेक्टरले पनि विगतदेखि सफा गर्ने सुरुवात भएको छ। त्यसलाई रुल र रेगुलेसन बनिसकेको छ। त्यसलाई कन्टिन्यू गर्नु सक्यो भने हिमाल पनि सफा हुन्छ, आरोहण पनि चल्छ, ट्रेकिङ पदयात्रा सबै चल्न सक्छ। उहाँ हुनुहुन्थ्यो नेपाल पर्वतारोहण संघका अध्यक्ष सन्तवीर लामा। अब फेरि खबरकै सिलसिला। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा 5 खर्ब 67 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार साउनदेखि माघसम्म 5 खर्ब 67 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। यो गएको वर्षको 7 महिनाको तुलनामा 10.9% धेरै हो। यस्तै अमेरिकी डलरमा रेमिट्यान्स 6.7% ले बढेर 4 अर्ब 81 करोड पुगेको छ। 7
महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 75.9%ले घटेको छ। यस्तै वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 67.4%ले घटेको छ। यस्तै विदेशीले नेपालमा गर्ने खर्चमा झण्डै 92%ले कमी आएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो 7 महिनामा विदेशी नागरिकबाट नेपालमा 48 अर्ब 1 करोड रुपैयाँ आय भएकोमा यो वर्षको 7 महिनामा जम्मा 3 अर्ब 87 करोड रुपैयाँ मात्रै आय भएको छ। नेपालीले विदेश गएर गर्ने खर्चमा पनि कमी आएको छ। अघिल्लो आर्थिक वर्षको 7 महिनामा नेपालीले 43 अर्ब रुपैयाँ विदेश लगेकोमा यो वर्ष 56%ले घटेर 18 अर्ब 85 करोड रुपैयाँ झरेको छ। यसमध्ये शिक्षातर्फको खर्च 15 अर्ब 58 करोड रुपैयाँ रहेको छ। उत्तरी नाका रसुवागढीबाट आयात भइरहेको चिनिया सामग्री लासादेखि रसुवागढीसम्म सिधै ढुवानी हुन थालेको छ। नेपाली व्यवसायीले मगाएका सामग्री पहिलो चरणमा केरुङमा भण्डारण गर्ने र गाड़ीबाट रसुवागढी पठाउने व्यवस्था हुँदै आएको थियो। यसलाई परिवर्तन गर्दै चिनिया ढुवानी कम्पनीले लासादेखि सिधै रसुवागढी ल्याउन शुरूआत गरेको रसुवा भन्सार कार्यालयले जनाएको छ। अहिले लासाबाट सामान बोकेका कन्टेनर सिधै रसुवागढी आउन थालेको प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीले जानकारी दिनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। पछिल्लो 24 घण्टामा थप 114 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2790 जनाको पीसीआर परीक्षण गर्दा 114 जनामा संक्रमण पुष्टि भएको र अहिलेसम्म कोरोना पोजिटिभ हुनेको संख्या 2,75,424 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 94 जना निको भएसँगै अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 2,71,495 पुगेको छ। संक्रमणका कारण 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। झुटा विवरण पेश गरेर आफ्नै 3वटा नागरिकता बनाउने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। बागलुङको गलकोट नगरपालिका 2 घर भएका कमल सुनारले बागलुङबाट कमल सुनार र कमल थापाको नाममा तथा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट कमल सुनारको नाममा नागरिकता लिएको पाइएकाले पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार नेपाल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। निगमले पेट्रोल डिजेल मट्टीतेलको मूल्य 2 रुपियाँका दरले बढाएको प्रवक्ता विनित मणि उपाध्यायले उज्यालोलाई जानकारी दिनुभयो। अब पेट्रोलको मूल्य प्रति लिटर 118 रुपियाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य 101 रुपियाँ पुगेको छ। यस्तै आन्तरिक हवाई इन्धनको मूल्य पनि प्रति लिटर 2 रुपियाँले बढेको निगमले जनाएको छ। निगमले यसअघि फागुन 11 गते मूल्य बढाएको थियो। डोटीको ग्रामीण क्षेत्र तथा सदरमुकाम आसपासमा बदलले पाक्न लागेको गहुँ बाली खाएर नोक्सान गर्न थालेको छ। काभ्रेको नमोबुद्ध नगरपालिकाले स्कुटर चलाउने तालिम सञ्चालन गरेको छ। तालिममा महिला जनप्रतिनिधि सहित विभिन्न संस्थाका 42 जनाको सहभागिता छ। नगर प्रमुख टंकप्रसाद तिमल सिन्हाले स्कुटर सिकेपछि चालक अनुमति पत्र प्राप्त गर्ने महिलाका लागि गाड़ी चलाउन सिकाउने जानकारी दिनुभयो। शेयर बजार आज भने सामान्य बढेको छ। आज नेप्से 2.5 अङ्कले बढेर 2391.74 बिन्दुमा पुगेको छ। आज 216 कम्पनीका 90,12,000 किता शेयर 3 अर्ब 37 करोड 56 लाख रुपियाँमा कारोबार भएका छन्। आज चन्द्रगिरी हिल सहित 5 कम्पनीको शेयर मूल्य 9% भन्दा धेरैले बढेको छ। मेरो पनि भन्नु छ। देशका सबैजसो राजनीतिक दलभित्र विवाद छ। केही दल विभाजनसम्मको अवस्थामा पुगेका छन्। पछिल्लो राजनीतिक अवस्थाबारे तपाईले राख्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। मिनु लामिछाने लेख्नुहुन्छ, सबै राजनीतिक दलका नेताहरू देश र नागरिकको हितको लागि नेता बनेका भए पो खिचातानी गुटबन्दी हुँदैन र पार्टी एकता बलियो हुन्छ। हाम्रो देशमा त व्यक्तिगत स्वार्थ, शक्ति र सत्ताको लागि राजनीति गरेका नेताहरू भएकोले सबै पार्टी फुटाउनेतिर मात्रै लागि परेका छन्। इन्दिरा ढकाल विदेशी राजनीतिसँग तुलना गर्दै लेख्नुहुन्छ, अरू देशको राजनीतिक छलफलमा विधि विधान विकास योजनाका काम तोकिन्छ र छलाङ मार्छन्। हाम्रो देशका नेताहरूको शक्ति आफ्नो स्वार्थ पूर्तिको लागि मात्रै सीमित छ। यसरी कहिले देशले निकास पाउनु। दोलु आले मगर व्यक्तिगत तथा गुटगत राजनीतिक स्वार्थ बोकेर गरिने संसदीय राजनीतिमा हुने नै यस्तै हो भन्दै लेख्नुहुन्छ, अहिलेका नेताहरूको प्रवृत्तिले राजनीति कहिल्यै संग्लो नबन्ने भयो।
देशलाई राहत दिन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्थामा जान जरुरी छ। रमेश पाण्डेलाई अचम्म लागेको छ। उहाँ भन्नुहुन्छ, नेताहरूले नागरिकको नजरबाट कहिल्यै हेर्न नजान्ने। यस्तो लाग्छ उनीहरूको लागि राजनीति सम्बन्धी कुनै नियम नै लागू हुँदैन। अनि राजन राणाभाटको विचारमा देश र नागरिकको लागि नभई नेताहरूले आफ्नो सत्ता र स्वार्थको लागि राजनीति गरेको हुनाले आज देशको राजनीतिक अवस्था चिन्ताजनक अवस्थामा पुगेको छ। अब नागरिकले आफ्नो मत र मन दुवै परिवर्तन गर्न जरुरी देखिन्छ। यति नगर्ने हो भने नेता र पार्टीहरू मात्रै होइन, देश नै विभाजनको स्थितिमा नपुग्ला भन्न सकिन्न। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। नेपाल दर्पणमा अब विदेशका खबर। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन र रक्षा मन्त्री लोयड अस्टिन जापानको भ्रमणमा जानुभएको छ। टोकियोको जापानी विदेश मन्त्रीसँगको प्रारम्भिक चरणको वार्तापछि अमेरिकी मन्त्रीहरूले एसिया प्रशान्त क्षेत्रमा अस्थिरता निम्ति आउने गरी चीनले अघि सारेका गतिविधिहरू स्वीकार्य नहुने चेतावनी दिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। जापानी समकक्षीसँगको भेटवार्तापछि जारी संयुक्त वक्तव्यमा उहाँहरूले चीनका पछिल्ला गतिविधिहरू विश्व मामिला अनुकूल नभएको दावी गर्दै चीनका गतिविधिबाट विश्वमै राजनीतिक, आर्थिक, सैनिक र प्रविधिगत चुनौतीहरू बढेको उल्लेख गर्नुभएको छ। चीनको प्रभाव बढ्दै गएको भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले आफ्ना साझेदार देशहरू बीचको परम्परागत गठबन्धन अझ सुदृढ गर्ने योजना अघि सारेको छ। अस्टिन र ब्लिन्केनले उत्तर कोरियाली नीतिको पनि समीक्षा गर्ने अपेक्षा गरिएको छ। नेपाल दर्पणमा अब खेल खबर। नेपाल, बंगलादेश र किर्गिस्तानले खेल्ने त्रिदेशीय फुटबल प्रतियोगिताको तालिका सार्वजनिक भएको छ। काठमाडौँको दशरथ रंगशालामा चैत 10 गते बंगलादेश र किर्गिस्तानले उद्घाटन खेल खेल्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। यस्तै नेपालले चैत 12 गते किर्गिस्तान र 14 गते बंगलादेशसँग खेल्दैछ। फाइनल खेल चैत 16 गते हुने तालिका छ। सबै खेल बेलुकी 5:30 बजे दशरथ रंगशालामा हुनेछन्। प्रतियोगितामा नेपाल र बंगलादेशको सिनियर राष्ट्रिय टोलीको सहभागिता हुने भए पनि किर्गिस्तानको भने 23 वर्ष मुनिको टोली सहभागी हुनेछ। विश्वकप छनौट अन्तर्गतका घरेलु मैदानमा हुने खेल स्थगित भएपछि नेपालले मैत्रीपूर्ण खेलको आयोजना गरेको हो। शहीद स्मारक सी डिभिजन लीग फुटबल अन्तर्गत आज समाज कल्याण खेलकुद केन्द्र र सामाजिक युवा क्लब विजयी भएका छन्। पहिलो खेलमा समाज कल्याणले सानो गोचरण युथ क्लबलाई 3-2 गोलले हरायो। समाज कल्याणका लागि रूपेश अधिकारी, राकेश विश्वकर्मा र शरद राईले 1-1 गोल गरे। दोस्रो खेलमा सामाजिक युवा क्लबले स्वयम्भू क्लबलाई 3-2 गोलले नै हरायो। सामाजिकको लागि वसन्त बहादुर राणाले ह्याट्रिक गरे। आउँदो 24 गतेसम्म चल्ने लीगमा 14 टिम सहभागी छन्। र इङ्ल्याण्डसँगको तेस्रो टी20 क्रिकेटमा भारतले पहिले ब्याटिङ गरिरहेको छ। नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको भारतले ताजा अवस्थामा 14.5 ओभरको खेल सकिँदा 5 विकेट गुमाएर 87 रन बनाएको छ। 5 खेलको श्रृङ्खला 1-1 को बराबरीमा रहेकाले आज दुवै टोली अग्रता बनाउने लक्ष्यमा छन्। पहिलो खेल इङ्ल्याण्ड र दोस्रो खेल भारतले जितेका छन्। यसैबीच कोरोना महामारी बढ्दै गएपछि स्टेडियममा दर्शकलाई प्रवेश नदिइने भएको छ। अहमदाबादमा कोरोना संक्रमितको संख्या बढ्दै गएको भन्दै गुजरात क्रिकेट एसोसिएसनले बाँकी रहेका 3वटा टी20 र 1 दिवसीय खेल दर्शकविहीन रंगशालामा खेलाउने निर्णय गरेको भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI ले जनाएको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। गुटगत भेलामा सहभागी हुनेलाई कारवाही गर्ने एमाले अध्यक्ष ओलीको चेतावनी। धम्कीको भाषा नबोल्न माधव झलनाथ समूहको चुनौती। राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा नेताहरूबीच घोषपेच, चुनावमै जानुपर्नेमा प्रधानमन्त्रीको जोड। दलहरूबीच कुरा नमिल्दा संसद बैठक पनि प्रभावित। सिन्धुलीमा जीव दुर्घटना हुँदा 4 जनाको ज्यान गयो। बर्दियामा बाघले फेरि 1 महिलाको ज्यान लियो। यो वर्ष मात्रै 10 जनाले ज्यान गुमाए। अमेरिकाकी रक्षा र विदेश मन्त्री जापानमा एसियामा अशान्त मचाउने चीनका गतिविधि स्वीकार्य नहुने चेतावनी। र नेपाल, बंगलादेश र किर्गिस्तान बीच हुने त्रिदेशीय फुटबलको तालिका सार्वजनिक। इङ्ल्याण्डसँगको तेस्रो टी20मा भारत पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी राधा ढुङ्गाना र टेकमान साक्य बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।